नेपाली कांग्रेस उदयपुरका जिल्ला सचिव रामकुमार राईले वाम गठबन्धनलाई भोट दिन आग्रह गर्नुभएको छ। जिल्लामा प्रभावशाली कांग्रेस नेता तथा कतारी गाविसमा कांग्रेसबाटै गाविस अध्यक्ष जितिसक्नुभएका राईले अहिलेको निर्वाचनमा उदयपुरको क्षेत्र नम्बर २ प्रतिनिधि सभाका उम्मेद्वार वाम गठबन्धनका माओवादी केन्द्रका सुरेश कुमार राई हिमाल र प्रदेश सभा उदयपुरको खका एमाले उम्मेद्वार कला घलेलाई भोट दिन सबैलाई आग्रह गर्नुभएको हो। म सम्पूर्ण तमाम आदिवासी जनजाति दलित उत्पीडित बाहुन छेत्रीमा पनि पिसेर बस्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुवा आमालाई म निवेदन गर्न चाहन्छु, यसपालिको सरकार वाम तालमेलको सरकार बन्ने निश्चित छ। सरकार बहुमत बनाउने अडानमा वाम साथीहरू लागिरहनु भएको छ र तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो अमूल्य मत यसपालि चाहिँ वाम तालमेलका उम्मेदवारहरूलाई केन्द्रीय सभामा हिमाल राई किरात सुरेश राई र चाहिँ नेकपा एमालेबाट प्रदेशसभामा उठ्नुहुने कला घले विष्टलाई चाहिँ यहाँहरूको अमूल्य मत अत्याधिक मतले विजय गराइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु र यहाँहरूको सद्भाव यहाँहरूको माया पाऊँ भन्ने चाहिँ म सधैँ यहाँहरूसँग रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद। वाम गठबन्धनको संयुक्त रूपमा हुने सभामा काङ्ग्रेस त्याग गरेको घोषणा गर्ने बताउँदै उहाँले आफूलाई काङ्ग्रेसका केही सीमित व्यक्तिले घेराबन्दीमा पारेको बताउनुभयो। काङ्ग्रेसमा 3 दशक राजनीति गरिसक्नुभएका लोकप्रिय जनप्रतिनिधि समेत रहनुभएका राईले काङ्ग्रेसका जिल्ला सभापति विदुर बस्नेत तथा केन्द्रीय सभापति शेरबहादुर देउवाको कारवाहीले आफूलाई केही नहुने बताउनुभयो। मलाई शेरबहादुरजीको कारवाही चाहे विदुर बस्नेतको कारवाही चाहे हेरम्बजीको कारवाही चाहे ज्ञानेन्द्रजीको कारवाही चाहे सञ्जीवजीको कारवाही चाहे नारायणबहादुर कार्कीको कारवाहीले मलाई केही छुनेवाला छैन। आफूले बनाएका सबै काङ्ग्रेसहरूलाई गठबन्धनमा भोट दिन आग्रह गर्दै क्षेत्र नम्बर 2 5 काङ्ग्रेसले पार्टीमा फुलबुट्टा भर्ने गरेकाले गठबन्धनलाई भोट दिन आग्रह गर्नुभयो। क्षेत्र नम्बर 2 काङ्ग्रेसका हेरम्ब बहादुर थापा, ज्ञानेन्द्रमान सिंह राउत, सञ्जीव थापा, नारायण कार्की लगायतका नेताहरूले केन्द्रमा दबाब दिएका कारण आफूलाई प्रतिनिधि तथा प्रदेश सभामा टिकट नदिएको उहाँको भनाइ थियो। गएको स्थानीय तहको निर्वाचनमा समेत कटारी नगरपालिकामा मेयरका रूपमा चर्चामा आउनुभएका राईले अन्तत टिकट पाउनु भएन। कटारीमा आदिवासी जनजाति सबै समुदायको साथ पाउने पक्का भएका राईले टिकट नपाएपछि ज्ञानेन्द्रमान सिंह राउतले टिकट पाए पनि मेयरमा पराजित भएका थिए। मेयरमा एमालेका ज्ञानेन्द्र श्रेष्ठले विजय हासिल गरेपछि राईले सहयोग नगरेको आरोप केन्द्रमा लगाउँदै टिकट नदिएको राईको भनाइ छ। गाउँ कमिटीदेखि लिएर क्षेत्रीय कार्य समितिदेखि लिएर जिल्ला कार्य समितिले जुन निर्णय गर्नुपर्ने हो मेरो हाइटको पोर्टफोलियो हाइटको उसमा चाहिँ 1 नाम पठाउनु पर्ने हो तर यहाँका केही 5 तत्त्वहरू मिलेर चाहिँ राम राईलाई टिकट हुनुहुँदैन स्थानीय निर्वाचनमा चाहिँ असर गरेको भन्ने चाहिँ उहाँहरूले म्यासेज सम्प्रेषण गरेको कारणले गर्दाखेरि मैले टिकट पाउन सकिनँ। स्थानीय तहको निर्वाचन जिताउन राईले काङ्ग्रेसलाई भरपूर सहयोग गरेको बताउनुभयो। काङ्ग्रेसको स्थानीय तहको निर्वाचनको चुनावी कार्यक्रममा समेत राईको सक्रिय सहभागिता थियो। प्रदेश सभा र प्रतिनिधि सभा मध्ये एउटामा टिकट दिने आश्वासनपछि स्थानीय तहको मेयरको पहिलो दावेदार राईले उम्मेद्वारी राउतलाई दिनुभएको थियो। यसपटक प्रदेश सभा उदयपुर क्षेत्र नम्बर 2 खमा काङ्ग्रेसले क्षेत्रीय सभापति रामकुमार खत्री र प्रतिनिधि सभामा सांसद नारायण बहादुर कार्कीले टिकट पाएपछि राईले टिकट पाउनु भएन। संविधान सभाको निर्वाचनमा समेत दावेदार उम्मेद्वार र काङ्ग्रेसका पुराना नेता राईले टिकट पाउने पक्का पक्की भएको हल्ला भए पनि पाउन सक्नु भएको थिएन। राई उदयपुरमा कार्यकर्ताहरूमा आज मात्र नभई अन्य पार्टीमा पनि लोकप्रिय नेताका रूपमा चिनिनुहुन्छ।